खेलकुद मन्त्रालय सिंहदरबार काठमाडौँ नेपाल अखिल नेपाल फुटबल सङ्घ एन्फा द्वारा विक्रमसम्म 2077 साल चैत्र 10 गतेदेखि 16 गतेसम्म दशरथ रङ्गशाला त्रिपुरेश्वर काठमाडौँमा आयोजना गरिएको नेपाल किर्गिजिस्तान र बङ्गलादेश बीचको त्रिदेशीय फुटबल प्रतियोगितामा टिम क्याप्टेनको रूपमा सहभागी भई नेपालको राष्ट्रिय फुटबल टिमलाई प्रथम स्थान हासिल गराउन सफल तपाईँ श्री किरण कुमार लिम्बू चेम्जोङको योगदानलाई उच्च कदर गर्दै नगद रु 4 लाख अक्षरबी 4 लाख सहित यो सम्मान पत्र प्रदान गरिएको छ। केदार नेउपाने सचिव युवा तथा खेलकुद मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठ माननीय मन्त्री युवा तथा खेलकुद मन्त्रालय, केपी शर्मा ओली सम्मानीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मिति 2078 3/27 गते। यसैगरी अरू प्रमाणपत्रहरू पनि रहेका छन्। सम्मानित हुनुहुने सम्बन्धित महानुभाव अगाडि आएर आफ्नो पुरस्कार र सम्मान ग्रहण गर्नुहुनेछ। मैले क्रमशः नाम बोलाउने छु खेलाडी तथा प्रशिक्षकज्यूहरूको। हामी खेलाडीहरूबाट सुरु गर्नेछौँ। सर्वप्रथम किरण कुमार लिम्बू चेम्जोङ, क्याप्टेन, धनकुटा। टीका उतार ठीक है ये ठीक। अब यसपछि रञ्जित धिमाल मोरङ, त्यसपछि अनन्त तामाङ झापा हुनुहुन्छ। त्यसपछि दिनेश राजवंशी मोरङ, राम्रो छ। यसपछि त्रिदेव गुरुङ कास्की, यसपछि सञ्जोग राई सुनसरी, त्यसपछि रविशंकर पासवान बारा, तेज तामाङ काभ्रे प्लान्चोक, तेज तामाङ काभ्रे प्लान्चोक, अञ्जन विष्ट मकवानपुर, अभिषेक रिजाल नुवाकोट, विकेश कुथु सिन्धुपाल्चोक,
निशान खड्का झापा, विराज महर्जन काठमाडौँ, सुजल श्रेष्ठ धनकुटा, एरिक विष्ट काठमाडौँ, विशाल राई झापा, सुनील बल झापा मकवानपुर, दर्शन गुरुङ इलाम, दर्शन गुरुङ इलाम, भरत खवास मोरङ, दीप कार्की दोलखा, अब यसपछि म प्रशिक्षकज्यूहरूको नाम बोलाउने छु। बालगोपाल महर्जन प्रमुख प्रशिक्षक काठमाडौँ, बालगोपाल महर्जन प्रमुख प्रशिक्षक काठमाडौँ। त्यसपछि किरण श्रेष्ठ सहायक प्रशिक्षक कास्की, यसपछि विकास मल्ल गोल किपिङ प्रशिक्षक काठमाडौँ। यससँगै पुरस्कार तथा सम्मान पत्र वितरण गर्ने कार्यक्रम सकिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी माननीय मन्त्रीज्यूलाई र श्रीमान सचिवलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस पश्चात मन्तव्यको छोटो कार्यक्रम रहेको छ। पुरस्कृत तथा सम्मानित हुनुहुने खेलाडी एवं प्रशिक्षकज्यूहरूको तर्फबाट नेपाली राष्ट्रिय फुटबल टिमका क्याप्टेन श्री किरण कुमार लिम्बू चेम्जोङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी तथा प्रशिक्षक
हरूलाई पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू ड्यासमा हुनुहुने श्री माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, युवा तथा खेलकुद मन्त्रालय परिषदका माननीय श्री कृष्ण गोपाल श्रेष्ठज्यू, युवा तथा माननीय खेलकुद मन्त्रालयका सचिव श्री केदार न्यौपानेज्यू, सदस्य सचिव रमेश सिलवालज्यू र अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष श्री कर्मा छिरिङ शेर्पाज्यू र सम्पूर्ण एन्फाका को मेम्बर, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार बन्धुज्यूहरू र लास्टमा मेरा वरियर्स, मेरा लडाकु, माई टिममेट्स सम्पूर्णलाई एज अ क्याप्टेन अन बिहाफ अफ नेसनल टिम स्वागत गर्न चाहन्छु। जुन आज एउटा कन्ट्रीलाई फर्स्ट थिङ त एउटा खेलाडी भएर, नेसनल प्लेयर भएर एउटा नेसनल फ्ल्याग, एउटा कन्ट्रीको एउटा प्रिन्ट गरेको एउटा नेसनल फ्ल्याग जर्सी एउटा वेयर गरेर एउटा आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु भनेको नि एउटा प्राउडनेसको कुरा हो। त्यसपछि एउटा क्लब रिप्रेजेन्ट गरेर जुन एउटा कन्ट्रीलाई एउटा कन्ट्रिब्युट गर्नु पाएर आफ्नो देशको नाम चिनाउनु पाउँदाखेरिको गर्व, प्राउडनेस भनेको अझ त्यसमाथि हामीलाई माथि हुनेछ र जुन एउटा आफ्नो देशलाई एउटा कन्ट्रिब्युट गरेर एउटा च्याम्पियन भएर सम्मानीय मन्त्रीज्यूबाट एउटा सम्मान हामीले पाउनु भनेको एउटा हाम्रो लागि एउटा अर्को प्राउडनेस कुरा हो र जुन कुरा आज हामीले, मेरो यो सेकेन्ड टाइम हो यहाँ सम्मानीय मन्त्रीज्यूबाट मैले एउटा अनर, एउटा सम्मान पाएको छु र भाइहरूले, मेरो टिममेटले पनि 2-3 कतिचोटि पाइसक्नु भएको छ र आउने दिनमा पनि मलाई आई बिलिभ द्याट कि अझ योभन्दा धेरै एगेन एन्ड एगेन सम्मानीय मन्त्रीज्यूबाट हामीलाई सम्मान गराउन बाध्य बनाउने छौँ भन्ने मलाई विश्वास लाग्छ। राइट गाइज? अनि अर्को कुरा एउटा म यही विषयमा फेरि म जोड्न चाहन्छु, जुन अहिले हामी चाहिँ 13औं साफ च्याम्पियनसिपको लागि क्लोज क्याम्पमा छौँ, तर स्टिल 13औं साफ च्याम्पियनसिप चाहिँ बङ्गलादेशले होस्ट गर्नुपर्ने स्थितिमा विगत लास्ट इयर पनि एउटा कोभिडले गर्दाखेरि पोस्टपोन भएर यो इयर गराउने भन्नुभएको थियो। यो इयरमा पनि जुन यो 13औं साफ च्याम्पियनसिप चाहिँ स्टिल अननोन नै छ बिकज अफ कोरोना, दिस पेन्डेमिक, र उहाँले होस्ट गर्नु नसकेको अवस्थामा यो कम्पिटिसन, यो टुर्नामेन्ट चाहिँ आइदर श्रीलङ्का आइदर नेपालको पक्षमा जानेछ। तर यो कम्पिटिसनलाई ल्याउनका लागि हामीले चाहिँ वी हेभ टु पे आई थिङ्क $10 लाख US। सो एन्फालाई मात्रै यो कस्ट एकदमै हार्ड, सुपर हार्ड हुनेछ र आई हर्ड द्याट कि एन्फाले यो कुरालाई, हाम्रो अखिल नेपाल फुटबल सङ्घले यो कुरालाई अगाडि प्रोसेस गरिसक्नु भएको छ भन्ने मैले सुन्न आएको छु र निकै नै राम्रो कुरा हो कि यो एउटा साफ च्याम्पियनसिप हामीले 13औं साफ च्याम्पियनसिप आफ्नो कन्ट्रीमा फेरि हामीले होस्ट गर्न सकेर फेरि हामी च्याम्पियन बन्छौँ भन्ने मलाई विश्वास छ र सम्मानीय मन्त्रीज्यूलाई पनि फेरि हामीलाई सम्मान गराउँछौँ भन्ने मलाई लाग्दछ र यो विषयमा पनि सम्मानीय मन्त्रीज्यू, जुन तपाईँले हामीलाई एउटा खेलकुदमा हजुर अभिभावक जस्तै बसेर तपाईँले जहिले पनि हामीलाई एउटा प्रोत्साहन गरिराख्नु भएको छ
र यो कुरालाई पनि हजुरले मध्यनजर राखेर हामीले यो टुर्नामेन्टलाई नेपालमा हामीले होस्ट गर्न सक्यौँ भने एउटा र नेपालमा होस्ट गरेर हामी च्याम्पियन भयो भने यो हाम्रो लागि एउटा अर्को हिस्ट्री हुनेछ नेपालको खेलकुद विकासमा। सो यति भन्दै फेरि पनि अन बिहाफ अफ नेपाली नेसनल फुटबल टिम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ हजुरहरूले हामीलाई सम्मान गर्नुभएको छ र प्लेयरहरूलाई एउटा प्रोत्साहन गर्नुभएको छ बारम्बार कि एउटा कन्ट्रीको लागि कन्ट्रिब्युट गरोस् भनेर, र आउने दिनमा पनि डेफिनेटली इट वन्ट स्टप। एगेन हामी हाम्रो कन्ट्रीको लागि विल ट्राई आवर बेस्ट एन्ड वी आर डाइङ फर आवर कन्ट्रिज नो म्याटर वाट। एन्ड वन्स अगेन धेरै धेरै धन्यवाद र मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय चन्द्र सूर्य, जय नेपाल। अब यसपछि कार्यक्रमका प्रमुख व्यक्तित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज पुरस्कृत तथा सम्मानित हुने खेलाडीहरूलाई बधाई ज्ञापन सहित शुभकामना मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू, सचिवज्यू, खेल पदाधिकारी साथीहरू, खास गरी फुटबलका खेलाडी भाइहरू, प्रशिक्षक साथीहरू र खेल प्रेमी यहाँ उपस्थित, खेल पृष्ठभूमिका र पृष्ठभूमि नभए पनि खेललाई मन पराउने, माया गर्ने, खेलाडीलाई प्रोत्साहित गर्ने सम्पूर्ण साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका दुईटा चेलीहरू समेत, दुईजना हुनुहुन्छ क्यारे यहाँ जम्मा। सबभन्दा पहिले त म खेलाडी साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। मैले त्यसै दिन पनि भनेको थिएँ, तपाईँहरूले तपाईँहरूले जित्नुहुन्छ त्यो खेल भन्ने मलाई अलिक लागेको थियो। सुरुदेखि नै मैले जब खेल हेर्न थालेँ त्यस बेलादेखि नै तपाईँहरू जित्नुहुन्छ जस्तो मलाई लागेको थियो। म अलिक युवा अवस्थामा मौका मिलेका बेला अलिअलि खेल्थेँ, त्यसकारण खेलको कसले जित्छ कसले हार्छ भन्ने भविष्यवाणी त गर्न सकिँदैन, तर अनुमान चाहिँ अलिकति गर्न सकिन्छ। ठ्याक्कै भविष्यवाणी चाहिँ हुँदैन, कहिले कहिले यस्तरी पासा पल्टिन्छ, तर अनुमान चाहिँ गर्न सकिन्छ र मैले त्यहाँ अनुमान गरेका थिएँ। तपाईँहरूले जित्नुभयो, नेपालले जित्यो। तपाईँहरूले खेल्नुभयो, नेपालले खेल्यो। तपाईँहरूले जित्नुभयो, नेपालले जित्यो। तपाईँहरूले सफलता प्राप्त गर्नुभयो, नेपालले सफलता पायो। तपाईँहरूले सिल्ड जित्नुभयो, नेपालले सिल्ड जित्यो। तपाईँहरूको खेल तपाईँहरू मात्रै खेलिरहनु भएको थिएन, त्यहाँ देश खेलिरहेको थियो। तपाईँहरूको हारजित देशको हारजितको रूपमा थियो। यद्यपि खेलमा जित्ने मनसाय हुन्छ, तर जित्ने मनसाय स्वस्थ ढङ्गले जित्ने मनसाय हुनुपर्छ। र हाम्रो खेलाडीहरूको खेल साधारणतया भन्ने हो भने अरूको भन्दा फियर छ कम्पेरिटिभली। म पूर्ण रूपमा फियर नै त भन्दिनँ, किन खेलमा पसिसकेपछि
अलिअलि खेलाडीले जित्न पाए हुन्थ्यो भन्ने घरिघरि देखाइहाल्छ। तर पनि हाम्रो खेल चाहिँ धेरै अनुशासित, खेलका नियम र मर्यादाहरू र फ्रेन्डसिप फर्स्टको नीतिमै आधारित मैले पाएँ। त्यो खुसीको कुरा हो। तैपनि हामीले जित्यौँ, अर्को खुसीको कुरा। तपाईँहरूलाई धेरै धेरै बधाई छ आफ्नो टिमलाई जिताएकोमा, आफ्नो देशलाई जिताएकोमा, आफूले जितेकोमा। त्यसै कारण तपाईँहरूलाई सम्मानित गर्ने कुरा मैले सायद त्यति बेलै उद्घोष गरेको थिएँ होला। देशको विकास चौतर्फी रूपमा हुनुपर्छ। एउटा क्षेत्र मात्रै विकास भएर देशको विकास हुँदैन। खेलको मात्रै विकास भयो भने, शिक्षामा विकास भएन भने देशको विकास हुँदैन। शिक्षामा विकास भयो, स्वास्थ्यमा भएन, देशको विकास हुँदैन। कृषिमा विकास भयो, उद्योगमा विकास भएन, देशको विकास हुँदैन। एउटा क्षेत्रमा विकास भयो, अर्को क्षेत्रमा विकास भएन भने देशको विकास हुँदैन। देशका सम्पूर्ण क्षेत्रहरूमा, देशका सम्पूर्ण भागमा, सम्पूर्ण जनताको, सम्पूर्ण पेसा व्यवसायको, सम्पूर्ण जगतको, नेपालभित्रका सामाजिक जीवनका हर क्षेत्रको विकास हुनुपर्छ। तिनीहरू सफलताका साथ अगाडि बढ्नुपर्छ, तब मात्रै देशको विकास हुन्छ। देशको सेक्टरल होइन, समग्रमा राष्ट्रिय मनोबल माथि उठ्छ। यस्तो कुराहरूले नेपालले जित्छ भन्ने कुरामा तपाईँहरूको जितमा त्यसै भएर तपाईँहरूको खेलमा म दर्शक दीर्घामा बसेर हेरिराखेका थिएँ। तर मलाई आफैलाई लाग्थ्यो मैदानमै छु जस्तो। र घरिघरि यसरी हानिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। घरिघरि बेठिक ठाउँमा पास दिँदाखेरि अर्को चाहिँ खेलाडीलाई यति बेला दिएको भएदेखि राम्रो चान्स थियो भन्ने लाग्थ्यो। त्यो खेलको बेला कहिले कहिले बाहिरबाट जे देखिन्छ त्यो अलिक देखिया हुँदैन। त्यहाँ त्यो बाहिर बस्नेलाई त्यो लागिराखेको हुन्छ। अब प्रशिक्षकजीहरूलाई थाहा छ कि घरिघरि चाहिँ आफ्नो खेलाडीले यसो गरिदिएको भए हुन्थ्यो, यहाँनिर चाहिँ अर्कोतिर लगेर चुक्यो है भन्ने खालको पर्छ। यो बेला यसो गर्नु पर्थ्यो, अथवा पास दिने बलको डिरेक्सन वा स्पिड मिलेन, यति स्पिडमा यस डिरेक्सनमा दिनु पर्थ्यो ताकि दौडेर गएर उसले साथीले क्याच गर्न सकोस्। यो स्पिडमा नहुँदा अर्कोले खोज्न सक्छ। स्लो स्पिडमा भयो भने साथी कहाँ पुग्नभन्दा अगाडि अर्काले खोज्न सक्छ। ती कुराहरू बाहिर बस्नेले राम्रै हेरेको हुन्छ, इभ्यालुएसन गरिराखेको हुन्छ। अहिले यो भर्खर युरो कपमा यस्तो मिस्टेकहरू खुब देखिया छ। युरो कपमा अस्ति भर्खर म हेर्दै थिएँ, साह्रै राम्रो पास खेलिराखेको थियो, एउटाले स्लो मोसनमा चाहिँ बिस्तारो पास फ्याँक्यो, अर्काले बिचबाटै टप्काइदियो। त्यसलाई अलिकति स्पिडमा दिनु पर्थ्यो। कहिले कहिले बढी अगाडि दियो जसले गर्दाखेरि उसले स्पिडले क्याच गर्न सकेन। त्यस्ता थुप्रै कुराहरू भए। हामीले पनि खेलमा यस्ता कुराहरूलाई आगामी दिनमा अलिक बढी ध्यान दिनुपर्छ। अरूका गेमहरू हेरेर पनि दिनुपर्छ। मैले पहिले पनि खेलको सम्बन्धमा भन्ने गरेको छु, त्यसमा केही कुराहरूको तालमेल अत्यन्तै आवश्यक छ। पहिलो, मस्तिष्क एकदम फास्ट हुनुपर्छ र आँखा अत्यन्तै छिटो विपक्षीको अवस्थिति र मुभमेन्ट के छ, विपक्षी कहाँनिर छ र उसको मुभ कतापट्टि के छ, त्यो हेर्न भ्याइसक्नुपर्छ र दिमाग अत्यन्तै छिटो चल्नुपर्छ। सँगसँगै अब शारीरिक हिसाबले पनि फोक्सो तगडा भएन भने दौड्न सकिँदैन, मुटु तगडा भएन भने दौड्न सकिँदैन। त्यसकारण मुटुलाई चुस्त दुरुस्त राख्ने व्यायाम, फोक्सोलाई चुस्त दुरुस्त राख्ने व्यायाम, ब्रिदिङ कन्ट्रोलमा होस् भनेर राख्ने व्यायाम, मसल दर होस् अथवा स्टामिना स्ट्रङ होस् भनेर गरिने व्यायाम, यी सबै कुरा र यी कुराहरूसँगै अभ्यास।
यी कुराहरूको संयोजन हामीले गर्न सक्यौँ भने, यी सबै कुराको संयोजन गर्न सक्यौँ भने हामीले जित्न नसक्ने भन्ने कुरै छैन। एउटा हामीमा एक खालको कम्प्लेक्स छ। युरोपियनहरू, अमेरिकनहरू, अरू देशका हल्का हल्का भने हामी अलि होचा हुन्छौँ उनीहरूको तुलनामा। तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, ब्राजिलले जुन ओलम्पिक गेम पहिले जित्यो, पेले पहिलोपल्ट 17 वर्षको उमेरमा ओलम्पिक गेममा सहभागी भएको थियो। पेलेको हाइट अरूको भन्दा होचो थियो र त्यही ओलम्पिक गेमले विश्वव्यापी रूपमा एकैचोटि पेलेमय बनाइदियो। विश्व फुटबललाई पेलेमय बनाइदियो। एकैचोटि ब्राजिललाई चिनायो। एकैचोटि के हो फुटबल, आर्ट अफ फुटबल, त्यसको मैले चाहिँ अब फुटबलको आर्ट अफ फुटबलको चाहिँ वास्तवमा फादर जस्तै मान्छु पेलेलाई, जसले असाधारण आर्ट, फुटबलमा आर्ट के हो र त्यो कति फुटबल चाहिँ आफू र फुटबलको सम्बन्ध कति घनिष्ठ हुनुपर्छ भन्ने कुरा त्यसले पेलेले चाहिँ नै त्यो देखाएको छ। कति घनिष्ठता हुन्छ फुटबल र एउटा राम्रो प्लेयर र फुटबलका बिचमा, कस्तो घनिष्ठता हुन्छ। पेले सानै थियो, उमेर 17 वर्ष, उचाइ पनि त्यही अनुसारको, अलिक कोही कोही अलिक कम उमेरमा पनि हलक्कै बढे हुन्छ। पेले बरु पछि बढे, तर 17 वर्षमा त्यो पहिलोपल्ट ओलम्पिक खेल्दासम्म अथवा ब्राजिललाई विजयी बनाउँदासम्म, विश्वकपमा विजयी बनाउँदासम्म पेले सानै थिए र त्यो सानै मान्छे चाहिँ सबैभन्दा बढी चम्क्यो। त्यो सानैका पछाडि अरू कुद्दा हैरान हुन्थे, सानैको छकाइको सामना गर्दै अरू हैरान हुन्थे। पेले त अलिक सानै थिए। त्यसकारण हाइट मात्रै सब कुछ हो भन्ने कुरा होइन। हाइट भन्दा गेम माथिको कमान्ड मुख्य कुरा हो। कमान्ड कस्तो छ त्यसले हाइटलाई पनि कभर गर्न सकिन्छ, मेकअप हुन सक्छ त्यो। तसर्थ हामीले यी पक्षहरूलाई खेलमा तपाईँहरूले अभ्यास राम्रै गर्नुभएको छ भन्ने मलाई लाग्छ। अहिले एउटा कुरा उठ्यो, साफ चाहिँ बङ्गलादेशले आयोजना गर्ने भनेको नसक्ने हो, नेपालमा गर्ने कि भनेर क्याप्टनले भन्नु हो। नेपालमा गरे हुन्छ कि भन्नु। म तपाईँहरूलाई सोध्न चाहन्छु, आर यु रेडी टु विन द साफ? म खालि तपाईँहरूलाई यो सोधिराखेको छैन, तपाईँहरू खेल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन, खेल्न तयार हुनुहुन्छ कि होइन? आर यु रेडी टु विन? यु हेभ टु विन द साफ, देन वी आर रेडी टु अर्गनाइज द गेम इन नेपाल। यदि तपाईँहरू जित्न तयार हुनुहुन्छ, coaches, are you confident that you can coach your team and that way? यदि सक्नुहुन्छ that's okay, अर्गनाइज हामी गर्न सक्छौँ। तर पहिलो कुरा तपाईँहरूमा मनोबल हुनु पर्यो, तपाईँहरूको ट्रेनिङ त्यस अनुसारको। र हामी साफमा फर्स्ट भइसकेका टिम हौ, सेकेन्ड भइसकेका टिम हौ। हजुर, हामी पहिले नै साफमा फर्स्ट भइसक्यौँ होइन र? एकपल्ट फर्स्ट भएका थियौँ त, कहिले हो? सागमा हो। ए, साफमा चाहिँ जितेको छैन, सागमा चाहिँ जितेका थियौँ हामीले। अब मैले अस्ति एउटा प्रोग्राममा भनेको थिएँ, अमेरिकन एउटा प्रसिद्ध गायक थिए बब एभेकियन भन्ने, उनले एउटा अन्तर्राष्ट्रिय रूपमै फेमस गानाको रचना गरेका थिए, वी शैल ओभरकम समडे भन्ने। अब हाम्रो कुरा भनेको वी शैल ओभरकम समडेको कुरा होइन,
हामी जित्नेछौँ एक दिन होइन, हामी जित्नेछौँ अब, जित्दै जानेछौँ अब एक दिन जित्नेछौँ कहिले भन्ने सपना देखेर बस्ने होइन। अब सपनालाई हामी जित्नेछौँ अब, मैदानमा पसेका बेला हामी भन्नेछौँ हामी जित्नेछौँ आज। त्यसकारण we shall overcome someday होइन, we shall overcome today। जब खेलको मैदानमा हामी पस्दै हुन्छौँ, हामी भनेर पस्छौँ, खेलाडी पस्दाखेरि यसो गरेर पस्छ नि, त्यति बेला भन्छ we shall overcome today। त्यो आत्मबल, त्यो मनोबल लिएर पस्यौँ भने नेपालीसँग जुन स्टामिना हुन्छ, हामी त उकाली ओह्राली धनकुटाको होइन बाबु, धनकुटा गाडी जान्छ भन्नु होला आजकल। बाबुको समयमा गाडी जान्छ, हाम्रो समयमा जाँदैन थियो, पैदलै हिँडेर गएको। पहिले गाडी जान्छ कहाँ भन्दा गाडीको बाटो नै हिँड्छ, त्यहाँदेखि उताका डाँडा काँडा धरान धनकुटा न कुन्ती मोक्तानले गीत बनाएका बेला धनकुटा बाटो रहन्छ क्या र, सुन्तला बोक्ने बेला। आज धरान धनकुटा बाटो चाहिँ छ, तर धरान धनकुटा बाटो न छ, अनि अरू बाटो गाउँतिर जान गाउँै पछि, त्यो गाउँै पछिका उकाली ओह्राली केही छैन, मानिकन उकालीमा कुद्ने त्यो अभ्यास भएको हामी मान्छेहरू, हाम्रो त्यो दैनिकी हो, हाम्रो त्यो जीवन हो, हाम्रो दिनचर्या हो, हाम्रो जीविका हो उकाली ओह्राली। हामी ढिलो गर्न सक्दैनौँ, हामीसँग पर्याप्त समय हुँदैन, त्यही कारण छिटो गर्नुपर्ने हुन्छ, छिटो हिँड्नुपर्ने हुन्छ, भारी बोकेर हिँड्नुपर्ने हुन्छ। त्यसर्थ यो अभ्यास हामीसँग हुन्छ र त्यो उकाली ओह्राली गर्दा, भारी बोकेर उकाली चढ्दा ओह्राली गर्दा धान्न सक्ने हाम्रो अभ्यास बोकेको हाम्रो फोक्सो हुन्छ। त्यति बेला मुटु संयमित ढङ्गले चल्ने अभ्यासमा आइसकेका हुन्छ र त्यसै गरेर हाम्रा मसलहरूले उकाली ओह्राली मात्रै होइन, शरीरको भारी मात्रै होइन, प्लस भारी बोकेर उकाली ओह्राली गर्छ। त्यो अभ्यास हामीले पाइसकेका हुन्छौँ। अथवा हाम्रो मसल, हाम्रो स्टामिना भनेको एक्सर्साइजले, कामले, व्यायामले, अभ्यासले बढ्ने चिज हो। जति बलियो मान्छे पनि यदि निष्क्रिय भएर बस्यो भने स्टामिना हुँदैन, व्यायाम गर्दै रह्यो भने स्टामिना हुन्छ। जति सिपालुले पनि अभ्यास छोडिदियो भने हुँदैन, अभ्यास गरिरह्यो भने हुन्छ। म कहिले कहिले सम्झिन्छु, पूर्वबार म एकपल्ट फुटबल खेलमा यसो रमाइलो कुल्लोको लागि पसेको थिएँ। मलाई के लागेको थियो भने मैले त्यो फुटबल यहाँ अभ्यास कतै गर्न पाएको थिएन, त्यहीँ गएपछि खेलिहाल्छु भन्ने थियो। मेरो खुट्टामा त राम्रैसँग फुटबलको चिन्जान छ, ठ्याक्क आएपछि च्याप्प फुटबलले ड्रप गर्न ओर्न, यताउता पास गर्न सबै अभ्यस्त छ, छकाउन ओर्न अभ्यस्त छ भनेको फुटबलले त चिन्दै चिनेन फुटबलले। मैले मात्रै फुटबल चिन्न खोजेँ, फुटबलले चिन्नै मानेन। सङ्गत नभएपछि त्यस्तो हुँदो रहेछ। कहिले कताको मान्छे हो, कहाँबाट आयौ तिमी भन्न थाल्यो फुटबलले त, छेउछाउै पर्दैन। म यता पकड्न खोज्छु, उतापट्टि चिप्लिन्छ। तर यो सबै कुरा अभ्यासले हुने हो, हाम्रो स्टामिना पनि अभ्यासले बढ्ने हो। त्यस्तो स्टामिना हुने देश, यस्तो देशमा अलिकति कुद्नु, लगातारको दौड त फुटबलमा गर्नु पर्दैन। एकछिन कुद्नुपर्छ अनि फेरि एकछिन छोड्न पाइन्छ, नकुद्ने समय पनि हुन्छ, फेरि दौड्नुपर्छ, फेरि नकुद्ने समय हुन्छ। सिम्पली दौड्नुपर्छ, तर एकै नासको बराबर दौड्नु पर्दैन, किन यो धावन होइन, खेल हो, फुटबल हो। दौड्ने समय, नदौड्ने समय, बिस्तारो दौड्ने समय, फास्ट दौड्ने समय, यसका बेग्ला बेग्लै समयहरू हुन्छन् नै। तपाईँहरूले
जित्न तयार छौँ भनेपछि नेपालमा आयोजना मन्त्रीज्यू सदस्य सचिवज्यू नेपालमा साफ गेमको आयोजना गरौँ र नेपालको अलिअलि अब जित्ने बिस्तारै बिस्तारै जित्ने बानी पर्न थालेको छ नि, यो बानी बढाउनुपर्छ, जित्ने बानी। र जित्ने बानी बढाउनका लागि रिसाएर झर्किएर जितिँदैन, संयमले जितिन्छ। एकदम संयमपूर्वक, ध्यानपूर्वक जितिन्छ र मेहनतपूर्वक। र मेहनत मात्रै गरेर हुँदैन। म गएर बेसरी मेहनत गरेँ भने पनि गेम जितिन्छ र मैले जित्दिनँ। मेहनत त्यहाँ गरेर मात्रै हुन्छ र म त्यहीँ लडौँला, पुग्लो आउँला, तर जितिन्न। किनभने मैले त्यो उमेर गयो, अभ्यास गयो, फोक्सो कमजोर भयो, मुटु कमजोर भयो, अरू कमजोर भयो, स्टामिना कमजोर भयो, मसल कमजोर भयो, यिनीहरूको ब्यालेन्स छैन। त्यसकारण त्यो सबै कुराको ब्यालेन्स तपाईँहरू मिलाउन सक्नुहुन्छ। यसमा सबै कुराको संयोजन तपाईँहरूसँग छ र म विश्वास गर्छु तपाईँहरूले जित्नुहुनेछ। हामीले धेरै ढिलो गऱ्यौँ। मैले ठानेको थिएँ ढिलो भयो भने एक हप्ताभित्र तपाईँहरूको अलिकति थकाइ मर्न नपाउँदै तपाईँहरूलाई त्यो खेलको अर्थ हुँदैखेरि तपाईँहरूलाई यो सम्मान पुरस्कार दिउँला भन्ने थियो। अब म भनिराखेँ हो, कहाँबाट किन ढिलो हो, किन ढिलो भयो, ढिलो हुँदै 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 अब त बिर्सिनै लाग्यो होला। अब कहिलेको पुरस्कार दिने भन्यो भने कहिलेको के को पुरस्कार भनेर खेलाडीले भन्ने बेला भइसक्यो। के को पुरस्कार, कहिलेको खेलको भन्ने अवस्था भइसक्यो। यो त हद भयो। अब चाहिँ दिनुपर्छ, नत्र भने युवाहरूले यो सरकारले भन्छ कहाँ थियो त्यतिकै अल्मल्याउने हो क्या, त्यति बेला उत्साहित हुन बनाउनका लागि यसो भनिदियो के, तर त्यो कहाँ दिनलाई हो र होइन। त्यस्तो अविश्वास गरिदियो भने ठुलो कुरा त त्यो नि, धेरै नराम्रो कुरा हो। यदि हाम्रा युवाहरूले अविश्वास गर्यो भने, त्यहाँ अविश्वास भएपछि थुप्रो ठाउँमा अविश्वास हुन्छ। अविश्वास भएपछि आत्मविश्वास पनि कमजोर हुने स्थिति बन्छ। त्यस कारण हामीले राष्ट्रिय विश्वास त्यो बनाउनका लागि हरेक व्यक्तिमा आत्मविश्वास बढाउनुपर्छ। टिमको विश्वास बढाउन हरेक खेलाडीमा विश्वास हुनुपर्छ। टिमको विश्वास भनेको हरेक खेलाडीहरूको विश्वासको एग्रिगेसन हो, त्यो जोड हो, योगफल हो सबैको, अनि मात्रै टिमको विश्वास हुन्छ। टिमको आत्मबल, मनोबल भनेको हरेक खेलाडीको मनोबलको जब संयुक्त मनोबल हुन्छ, एकरूपता हुन्छ, तब मनोबल, राष्ट्रिय मनोबल हुन्छ, टिमको मनोबल हुन्छ। म तपाईँहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब हामीले त्यति बेला चुनाव पनि पर्दैन, हामी साफ खेल्न सक्छौँ। साफ गेम खेलेर अनि दसैँ मनाउन सक्छौँ। मलाई लाग्छ यसपल्ट साफ गेम जितेको दसैँ रमाइलो हुन्छ होला। तर तपाईँहरूले कबुल चाहिँ पुरा गर्नुपर्छ है। यसपल्ट लागिहाल्नुहोस्, बेसरी लाग्नुहोस्। तपाईँले हानेको बल जुन पोइन्टमा ताक्नु भएको छ त्यही पोइन्टमा लाग्नुपर्छ र त्यो पोइन्टमा लाग्दा मैले भनिरहनु पर्दैन। अक्सर
त्यो गोल हान्नेहरूले चाहिँ सिधा अघि पछि पास हाने जस्तो होइन, त्यो गोल हान्नेले चाहिँ स्वाट्ट घुमाएर हानिदिया हुन्छ। त्यसो गरेपछि किपर पनि छकिन्छ। यताबाट आयो भनेको स्वाट्ट बल यतातिर कटिदिन्छ। त्यो कुराहरू तपाईँहरूलाई थाहै छ। र त्यो कसरी जान्छ बल भन्ने, त्यसको डिरेक्सन के हुन्छ भन्ने त्यो चाहिँ तपाईँहरूले अभ्यास राम्ररी गर्नुहोस्। पास दिँदाको बल, गोल पोस्टमा हान्दाको बल, त्यसमा फरक हुन्छ। त्यो हान्ने तरिकाहरू तपाईँहरूलाई थाहा छ। यी सबै अभ्यासबाट अभ्यस्त भएर रहनुहोस्। तपाईँहरू जित्नुहोस्, देशले जित्न पाउँछ। अहिले अब धेरै कुरा नभनौँ, तपाईँहरू अर्को पुरस्कार लिने तयारीमा लाग्नुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। मन्त्रालयलाई पनि धन्यवाद, फुटबल एसोसिएसनलाई पनि धन्यवाद, खेलकुद परिषदलाई पनि धन्यवाद। सबैलाई धेरै धेरै धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूमा प्रेरणादायी मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्दछु। अब यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीलाई मायाको चिनो ग्रहण गरी दिनुहुन सादर अनुरोध गर्दछु र एन्फाका अध्यक्ष श्री कर्मा छिरिङ शेर्पाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसभन्दा अगाडि म मायाको चिनोमा उल्लेखित शब्दहरू पढ्नेछु। अखिल नेपाल फुटबल सङ्घ मायाको चिनो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट अखिल नेपाल फुटबल सङ्घको आयोजनामा गत मिति 2077 साल चैत्र 10 गतेदेखि चैत्र 16 गतेसम्म दशरथ रङ्गशालामा सञ्चालित त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनल खेल अवलोकन गर्नुभई हौसला प्रदान गरी दिनुहुनका साथै विजयी हुने नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीहरूलाई नेपाल सरकारका तर्फबाट नगद पुरस्कार तथा प्रमाणपत्र समेत प्रदान गरी नेपाली फुटबल खेलाडीलाई अत्यन्तै प्रोत्साहनका साथ हौसला अभिवृद्धि गराउने कार्य गर्नुभएकोमा अखिल नेपाल फुटबल सङ्घका तर्फबाट सम्झना स्वरूप मायाको चिनो प्रदान गरिएको छ। कर्मा छिरिङ शेर्पा अध्यक्ष, इन्द्रमान तुलाधर महासचिव, मिति 2078 साल असार 27 गते आइतबार। हार्दिक आभार व्यक्त गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यूमा। अब यसै गरी अब यससँगै कार्यक्रम समापन भएको छ। माननीय मन्त्रीज्यूलाई र सचिवज्यूलाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। इन्फा अध्यक्षज्यूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ।
अब हामी लगभग कार्यक्रमको यसै गरी सदस्य सचिवज्यूलाई इन्फाको तर्फबाट मायाको चिनो प्रदान गरिँदैछ। धन्यवाद एन्फा अध्यक्षज्यू। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। थोरै एडमिनको अनाउन्समेन्ट छ। यहाँहरूलाई हाम्रो फोटो सेसन हुनेछ। यहाँहरू आफ्नो ठाउँमा बसिदिनु हुनेछ। यो अगाडि अडियन्स साइडमा बस्ने महानुभावहरू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू यहाँ अगाडि आएपछि फोटो सेसन सुरु हुनेछ। यसै गरी त्यसपछि हाम्रो चाहिँ जलपानको कार्यक्रम पनि रहेको छ। जलपानका लागि बाहिर यहाँहरूले जलपान ग्रहण गरिदिनु हुनेछ र